साथीहरु आज म तपाईहरुको लागि कम्प्युटरका यस्ता टिप्स एन्ड ट्रिक्सहरु खोजेर ल्याएको छु जसको बारेमा हजुरले अवश्य पनि थाहा छैन होला। एन्ड अब तपाईहरुले सोध्नुहुन्छ यो के हुन्छ यो टिप्सहरु? वेल यो जान्नको लागि हजुरले भिडियोले अन्तिमसम्म हेर्नु होला। हेलो साथीहरु, आयुष अर्याल टेक युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ। सुरु गरौँ हाम्रो भिडियोलाई। भन्दा पहिला यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् किनभने म तपाईहरुको लागि भनेर यस्तै युजफुल एन्ड इन्ट्रेस्टिङ भिडियोहरु लिएर आएको छु। सुरु गरौँ हाम्रो भिडियोलाई। ट्रिक नम्बर 1 भ्यू वाइफाई पासवर्ड। भ्यू वाइफाई पासवर्ड भनेको यस्तो फिचर हो जसलाई युज गरेर तपाईहरुले आफ्नो कम्प्युटरमा कनेक्टेड भएको वाइफाईको पासवर्डलाई भ्यू गर्न सक्नुहुन्छ। एन्ड म तपाईहरुलाई यो पासवर्ड भ्यू गरेर देखाउँछु, तपाईहरुले हेर्नु होला। मैले आफ्नो कम्प्युटरको वाइफाईको पासवर्ड भ्यू गर्नको लागि तपाईले देख्न सक्नुहुन्छ एउटा वाइफाई कनेक्ट छ मेरो कम्प्युटरमा। एन्ड सिम्पली वाइफाईको पासवर्ड हेर्नु त्यहाँ राइट क्लिक गर्नुस् आइकनमा एन्ड ओपन नेटवर्क एन्ड सेटिङ्स एन्डमा क्लिक गर्नुस्। यति गरिसकेपछि तपाईहरुको अगाडि सेटिङ्स खोल्छ। सेटिङ खोलेपछि तपाईले सिम्पली स्क्रोल गरेर एउटा सेयरिङ सेन्टर भन्ने फेरि पनि पाउनुहुन्छ तल। मैले क्लिक गरेछु अनि त्यसपछि तपाईहरुले त्यसमा क्लिक गरिसकेपछि यहाँ एउटा अप्सन पाउनुहुन्छ। यहाँ मैले क्लिक गरेँ, त्यसमा पनि वाइफाईको नाम देखाउँछ अनि वायरलेस प्रोपर्टिजमा क्लिक गर्नुस्। त्यसपछि सेक्युरिटीमा अनि सो क्यारेक्टरमा क्लिक गर्नुस्। त्यसपछि यहाँ तपाईलाई पर्मिसन माग्छ, त्यसलाई यस गरिदिनुस्। त्यसपछि तपाईहरुको पासवर्ड देखिन्छ। वेल यस्तै गरी तपाईहरुले आफ्नो कम्प्युटरमा कनेक्ट भएको वाइफाईको पासवर्डलाई हेर्न सक्नुहुन्छ। ट्रिक नम्बर 2 स्लाइड टु शटडाउन। स्लाइड टु शटडाउन भनेको यस्तो फिचर हो जसलाई युज गरेर तपाईहरुले आफ्नो कम्प्युटरलाई स्लाइड गरेर शटडाउन गर्न सक्नुहुन्छ। स्पेशली तपाईहरुले आफ्नो कम्प्युटरलाई शटडाउन गर्नको लागि Ctrl+Alt+F4 दाब्नुहुन्छ र सिम्पली इन्टर प्रेस गर्नुहुन्छ र त्यो शटडाउन हुन्छ। यदि यो पनि आउँदैन भने तपाईहरुले सिम्पली विन्डोज बटनमा क्लिक गरेर पावर बटनमा क्लिक गरेर शटडाउनमा क्लिक गर्नुहुन्छ। तर म तपाईहरुलाई भन्छु कि तपाईहरुले आफ्नो कम्प्युटरलाई स्लाइड टु शटडाउन इनेबल गरेर स्लाइड गर्नुहोस् किनभने यो जुन ट्रिक छ यो एकदमै इन्ट्रेस्टिङ हुन्छ स्लाइड गर्नको लागि पनि। र तपाईहरुले सोच्नुहोस् एकचोटि तपाईहरुले आफ्नो कम्प्युटरलाई केही पनि कीहरु प्रेस गरेर भन्दा सिम्पली स्लाइड गरेर शटडाउन गर्न सक्नुहुन्छ भने यो एकदमै इन्ट्रेस्टिङ स्लाइड टु शटडाउन हुन्छ। त्यसैले म तपाईहरुलाई देखाउँछु कसरी युज गर्ने यसलाई। तपाईले आफ्नो कम्प्युटरमा स्लाइड टु शटडाउन सिम्पली जानुहोस् कम्प्युटरको स्क्रिनमा र राइट क्लिक गरेर सिम्पली न्यूमा क्लिक गर्नु। न्यूमा क्लिक गरेपछि सर्टकटमा क्लिक गर्नुहोस्। सर्टकटमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो सिन खुल्छ। अहिले यहाँ तपाईहरुले एउटा कोड लेख्नु पर्ने हुन्छ जुन तपाईहरुले जुन स्क्रिनमा देखिरहेको छ त्यसलाई कपी त्यसलाई हेरेर लेख्नु होला। त्यसपछि फिनिशमा क्लिक गर्नुहोस्। वेल फिनिशमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि एउटा फोल्डर क्रिएट हुन्छ। तपाईले देख्नुहुन्छ जब तपाईले यसलाई ओपन गर्छ तपाईले यसलाई स्लाइड गरेपछि तपाईको कम्प्युटर आफै शटडाउन हुन्छ। वेल तपाईले यसलाई आफ्नो घरमा कम्प्युटरमा पनि ट्राई गर्न सक्नुहुन्छ। टिप नम्बर 3 जुन छ यो स्पेशली तपाईको कमान्ड प्रमोट भन्नेको लागि हो जसलाई युज गरेर तपाईहरुले आफ्नो कमान्ड प्रमोटको कलर र ट्रान्सपेरेन्सीलाई घटाउन या बढाउन जे गर्न पनि सक्नुहुन्छ। एन्ड तपाईहरुले कलरले पनि चेन्ज गर्न तपाईले देख्नु भएको आफ्नो कमान्ड प्रमोटको कलर जुन छ एकदमै ब्ल्याक हुन्छ। एन्ड तपाईले यसको कलरलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, रेड भयो ब्लू भयो कुनै पनि कलरमा। एन्ड यदि तपाईहरुले चाहनुहुन्छ कि तपाईको कमान्ड प्रमोट खोल्दा पछाडिको ब्याकग्राउन्डको एपहरु पनि देखियोस् भने तपाईहरुले यसको ट्रान्सपेरेन्सीलाई पनि घटाउन सक्नुहुन्छ। एन्ड यसलाई कसरी होला युज गर्ने म तपाईहरुलाई गरेर देखाउँछु। वेल आफ्नो कमान्ड प्रमोटको कलर र ट्रान्सपेरेन्सीलाई घटाउनु बढाउनुको लागि सिम्पली सर्च बक्समा कमान्ड प्रमोट भनेर सर्च गर्नुहोस्। वेल सर्च गरिसकेपछि तपाईहरुको अगाडि कमान्ड प्रमोट खुल्छ र यसलाई ओपन गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि एउटा स्क्रिन खुल्छ र तपाईले माथि एउटा वाइड स्पेसमा गएर राइट क्लिक गर्नुहोस्। त्यसपछि प्रोपर्टिजमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईले एउटा कलर भन्ने अप्सन पाउनुहुन्छ यतापट्टि सेकेन्ड लास्टमा। र यहाँबाट तपाईले कलरलाई चेन्ज गर्न सक्नुहुन्छ र ओपेसिटीलाई घटाउन बढाउन सबै त्यो तपाईले यहीँबाट गर्न सक्नुहुन्छ। मैले चेन्ज गरेको छु, तपाईले देख्न सक्नुहुन्छ। एन्ड जब मैले ओपेसिटीले घटाएको छु तपाईले देख्न सक्नुहुन्छ पछाडिको जति पनि एप्लिकेसनहरु छ सबै देखिएको छ। एन्ड सिम्पली ओकेमा क्लिक गर्नु होला। त्यसपछि तपाईले जति पनि काम गर्नुहुन्छ त्यो तपाईले गराइ अनुसार नै हुन्छ, कलर पनि त्यस्तै हुन्छ र तपाईले जुन ओपेसिटी गराउनुहुन्छ त्यही अनुसार तपाईको यो कमान्ड प्रमोटले फंक्सन गर्छ। नम्बर 4 हाइड द टास्कबार। हाइड द टास्कबार भनेको यस्तो फिचर हो जसलाई युज गरेर तपाईहरुले आफ्नो टास्कबारलाई हाइड गर्न सक्नुहुन्छ र तपाईले जब टास्कबारको ठाउँमा पोइन्टर लानुहुन्छ तपाईहरुको टास्कबार अटोमेटिकली माथि आउँछ। एन्ड तपाईहरुले यसलाई युज गर्न सक्नुहुन्छ। फर एक्जाम्पल तपाईहरुलाई यदि टास्कबारहरु यस्तो एकदमै युजफुल छैन र तपाईले चाहनुहुन्छ कि तपाईहरुको टास्कबार केही काम नभएको बेलामा तल गएर आफै हाइड होस् भने तपाईहरुले यसलाई युज गर्न सक्नुहुन्छ। वेल हाइड द टास्कबारलाई इनेबल गर्नको लागि सिम्पली क्लिक गर्नुहोस् आफ्नो टास्कबार भएको साइडमा र टास्कबार सेटिङमा क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि तपाईको अगाडि सेटिङ खुल्छ। तपाईले एउटा अटोमेटिकली हाइड द टास्कबार इन डेस्कटप मोड भन्ने अप्सन पाउनुहुन्छ। त्यसलाई तपाईले अन गरिदिनुहोस्। यति गरिसकेपछि तपाईले जब
आफ्नो ट्याक्स बारले चलाउनु काम छैन त्यतिखेर तपाईँको ट्याक्स बार हाइड हुन्छ। जब तपाईँले त्यतिर एउटा आफ्नो पोइन्टर लानुहुन्छ तपाईँको ट्याक्स बार अटोमेटिकली माथि आउँछ। साथीहरू भिडियो कस्तो लागिरहेको छ, राम्रो छ, इन्ट्रेस्टिङ छ, नलेजेबल छ, मजेदार छैन, के गर्नुहोस् भिडियोलाई लाइक गर्नुहोस्। एन्ड यस्तो भिडियोको जानकारी छ भने पहिला पाउनको लागि हाम्रो युट्युब च्यानल टेक्निकललाई सब्सक्राइब गर्नुहोस्। जाउँ अर्को ट्रिकतर्फ। लास्ट बट नट द लिस्ट जुन हो चेन्ज ट्याक्स बार लोकेसन। तपाईँको ट्याक्स बारलाई तपाईँले आफ्नो तपाईँको कम्प्युटरको बटमको साइडमा मात्र देख्नुहुन्छ, तर मैले तपाईँलाई भन्छु कि तपाईँले आफ्नो ट्याक्स बारलाई माथि लेफ्ट राइट जुनै पनि साइडमा तपाईँले त्यसलाई सार्न सक्नुहुन्छ। एन्ड कसो भन्छ कसरी सम्भव छ यार यो? वेल यो सम्भव छ जसलाई युज गरेर तपाईँले एउटा यस्तो फिचर छ सेटिङ्समा जुन हो चेन्ज ट्याक्स बार लोकेसन, जसलाई युज गरेर तपाईँले आफ्नो ट्याक्स बारको लोकेसनलाई चेन्ज गर्न सक्नुहुन्छ। म तपाईँलाई गरेर देखाउँछु, तपाईँहरूले अवश्य पनि हेर्नु होला र आफ्नो कम्प्युटरमा ट्राई गर्नु होला। मैले आफ्नो ट्याक्स बारको लोकेसनलाई चेन्ज गरेर सिम्पली राइट क्लिक गर्छौँ ट्याक्स बार, त्यसपछि ट्याक्स बार सेटिङमा क्लिक गर्छ, त्यसपछि तपाईँको अगाडि ट्याक्स बारको सेटिङ खुल्छ। त्यसपछि तपाईँले यहाँ तल एउटा पाउन सक्नुहुन्छ एउटा ट्याक्स बार लोकेसन अन स्क्रिन भनेर। तपाईँहरूले यसलाई जहाँसुकै पनि चेन्ज गर्नुहुन्छ। जब मैले लेफ्टमा गराएको छु लेफ्टमा देखिएको छ, राइटमा गराउँदा राइटमा देखिन्छ, टपमा गराउँदा टपमा देखिन्छ र बटनमा गराउँदा बटनमा देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ मैले सबै ठाउँमा गराएको छु। वेल तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा एन्ड अवश्य पनि युज गर्नु होला। वेल साथीहरू मलाई लाग्छ हाम्रो भिडियो भइसकेको छ एन्ड भिडियो कस्तो लाग्यो तपाईँहरूले अवश्य पनि राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला। यस्तै भिडियोको जानकारी जान्दा पहिला पाउनको लागि हाम्रो युट्युब च्यानल आयुष अरियल टेकलाई सब्सक्राइब गरेर सब्सक्राइब बटनको साइडमा रहेको घन्टीलाई छुन नभुल्नु होला। मिल्नेछ नयाँ भिडियोमा विथ न्यू टपिक र त्यतिखेरसम्मको लागि बाई बाई भन्नुभन्दा पहिला तपाईँहरूले अझै पनि यो भिडियोलाई सेयर गर्नुभएको छैन भने कृपया आफ्नो फ्रेन्ड फ्यामिली रिलेटिभले यो भिडियो सेयर गर्नुहोस्, किनभने उहाँहरूको लागि यो भिडियो एकदम युजफुल हुनसक्छ। त्यसैले यो भिडियोलाई सेयर गर्नुहोस्। एन्ड मिल्नेछ नयाँ भिडियोमा विथ न्यू टपिक र त्यतिखेरसम्मको लागि बाई बाई।